नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान, त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। बजारबाट कुनै सामान ल्याउनु परे अनि कतै सामान लानु परे अधिकांशले बोक्न प्रयोग गर्ने आम विकल्प हो प्लास्टिकको झोला। प्लास्टिकको झोला बोक्न सजिलो हुने मात्र होइन, किन्दा पनि सस्तो दाममा आउँछ अनि छरितो हुनु, हलुका हुनु र पानी धुलोले पनि नबिगार्ने हुँदा धेरैले सामान बोक्न प्लास्टिककै झोलाको प्रयोग गर्छन्। तर प्लास्टिकको प्रयोगपछि यसलाई नष्ट गर्दा भने यसले वातावरण र स्वास्थ्यमा भने ठुलो क्षति पुर्याउँछ। त्यसैले सरकारले 40 माइक्रोन भन्दा पातलो प्लास्टिक प्रतिबन्ध गर्ने अभियान सुरु गरेको छ। तर विडम्बना, पटक पटक सरकारले जारी गर्ने अभियान न त आम नागरिकले पालना गरेका छन्, न त सरकारले नै कडाइका साथ पालना गराउन सकेको छ। यस्तोमा बजारमा अझै पनि 40 माइक्रोन भन्दा पातलो प्लास्टिकको प्रयोगमा कमी आएको छैन। हेरौँ यो रिपोर्ट। कार्यान्वयन भएन प्लास्टिक प्रतिबन्ध अभियान। अझै बजारमा खुल्लम खुल्ला प्लास्टिकको प्रयोग। नियमन गर्ने निकाय नै मौन, नागरिक लापरवाह। गत साउन 10 गते सरकारले एक सूचना जारी गर्दै 2079 भदौ 1 गतेबाट 40 माइक्रोन भन्दा पातलो प्लास्टिक झोला प्रतिबन्ध लगाएको घोषणा गर्यो। सूचनामा 40 माइक्रोन भन्दा पातलो प्लास्टिकको उत्पादन, आयात, बिक्री, वितरण र प्रयोग गरे वातावरण संरक्षण ऐन 2076 र वातावरण संरक्षण नियमावली 2077 बमोजिम कारवाही हुने भनिएको थियो। तर सूचना निकालेको करिब 3 महिना हुँदा पनि बजारमा 40 माइक्रोन भन्दा पातलो प्लास्टिकको प्रयोग, व्यापार र उत्पादन अझै भइरहेको छ, तर कारवाही भने भएको छैन। प्लास्टिकको झोला सरकारले प्रतिबन्ध लगाएको यो नै पहिलो पटक भने होइन। यस अघि पनि 2078 जेठ 17 गते एक प्रेस विज्ञप्ति जारी गर्दै वातावरण विभागले 2078 साउन 1 गतेबाट लागू हुने गरी प्लास्टिकजन्य पदार्थबाट हुने वातावरणीय प्रदूषण न्यूनीकरण गर्न भन्दै 40 माइक्रोन भन्दा पातलो प्लास्टिकमा प्रतिबन्ध लगाएको थियो। त्यसबेला जारी यस विज्ञप्ति हेर्नुहोस्, जहाँ प्रष्ट लेखिएको छ 40 माइक्रोन भन्दा पातलो प्लास्टिकको उत्पादन, आयात, बिक्री, वितरण र प्रयोगमा पूर्ण रूपमा प्रतिबन्ध लगाइएको छ। तर न त 2078 साउन 1 गते लगाइएको प्रतिबन्धले नि काम गर्यो, न त 2079 भदौ 1 गतेदेखि जारी प्रतिबन्धले नि प्लास्टिक प्रतिबन्धित भयो। अझै पनि बजारमा 40 माइक्रोन भन्दा पातलो प्लास्टिकको खुलम खुल्ला बिक्री र प्रयोग हुँदै आएको छ। यस्तोमा सरकारले लगाएको प्रतिबन्ध केवल देखावटी र झारा टार्नेमा सीमित भएको छ। सरकारले प्लास्टिकका झोला उत्पादन, बिक्री, वितरण तथा प्रयोगमा कडाई गर्ने भनेको धेरै पटक भयो। 2078 असोज 19 पनि राजपत्रमा सूचना निकालेर सरकारले 40 माइक्रोन भन्दा पातलो प्लास्टिक झोला उत्पादन तथा प्रयोग गर्न प्रतिबन्ध लगाएको थियो। तर कोरोनाको बेला अनुगमन फितल हुँदा प्लास्टिक झोला उत्पादन र प्रयोगमा कडाई भएन। त्यस्तै 2078 माघ 17 गतेको मन्त्री परिषद निर्णयले पनि प्लास्टिक झोला प्रतिबन्ध सम्बन्धीको नेपाल सरकारको निर्णय कार्यान्वयन गर्न कार्ययोजना नै स्वीकृत गरेको थियो। तर जसले जहाँबाट जति पटक पनि निश्चित मापदण्ड भन्दा मुनिका प्लास्टिक प्रतिबन्ध गर्ने भने पनि अहिलेसम्म यो लागू भएको छैन। लागू नहुनुमा सरकारको नियमन अभाव, सरकारी निकायहरूको उदासीनता र एक अर्को निकाय बीचको समन्वय अभाव त छँदैछ, यस अलावा नागरिक पनि लापरवाह बनेका छन्। नागरिक नै बजारमा यस्ता प्लास्टिकको खरिद गर्छन्, व्यापारीले बिक्री गर्छन् र खुल्लम खुल्ला प्रयोग गर्दै आएका छन्। यसरी घरि सरकारी उदासीनता, घरि नागरिकको लापरवाहीका बीच 40 माइक्रोन भन्दा पातलो प्लास्टिक प्रयोगमा पूर्ण रूपमा प्रतिबन्ध लगाउने भनेर पटक पटक अभियान सुरु भए पनि यो पूर्ण रूपमा कार्यान्वयनमा आउन सकेको छैन। आम नागरिक भने जनतालाई कुन प्लास्टिकको गुणस्तर कति छ भनेर थाहा नहुने भएकाले जनताले प्रयोग गर्ने र सरकारी संयन्त्रले नै यसको रोकथाम गर्न पहल गर्नुपर्ने बताउँछन्।
हरेक ठाउँमा चाहिँ हामीलाई यो अब पोलिथिनै दिएर चाहिँ सामानहरू चाहिँ दिइन्छ होइन त्यस कारण चाहिँ यसलाई चाहिँ यो कार यो तपाईँको जुन फाइन सिस्टम भन्दा पनि यसलाई चाहिँ अब हामीले नै तपाईँको यसलाई कन्ट्रोल कसरी गर्न सकिन्छ भने आफ्नो घरदेखि निस्किँदा आफ्नो एउटा चाहिँ प्रपर आफ्नो ब्याग लिएर अनि त्यसरी नै चाहिँ सामानहरू चाहिँ किन्दा चाहिँ आफ्नै ब्यागमा चाहिँ लिएर आउँदा चाहिँ त्यो कन्ट्रोल चाहिँ गर्न सकिन्छ अब ज अब तपाईँको अब यो जुन यो कानुन सिस्टमले जाँदा त अलिक टफ छ तर गर्नु चाहिँ पर्छ है किनभने यो प्लास्टिकलाई चाहिँ तपाईँको अलिकता व्यवस्थित हामीले चाहिँ गरेको हुँदैनौँ प्रपर ठाउँमा हामीले वेस्टेज त्यसलाई चाहिँ हामीले कलेक्ट गरेको हुँदैनौँ त्यसले गर्दा वातावरण पनि एकदम तपाईँको पोल्युटेड भइरहेछ इन्भाइरोमेन्टमा त अब धेरै नै एकदम असर परेको हुन्छ होइन किनभने अब प्लास्टिकको चिजले अब अब मान्छेले अब त्यो जलाउँदा पनि त्यो तपाईँको त्यो डिस्ट्रोय हुँदैन नि त होइन यसले गर्दा चाहिँ अब त्यो जलाएको खण्डमा पनि तपाईँको हाम्रो हाम्रो हेल्थमा धेरै असर पर्छ त्यसको धुवाले त्यही भएर यो यसलाई चाहिँ कन्ट्रोल गर्नै पर्ने भन्छ बजारमा प्रतिबन्धित प्लास्टिक यसरी खुल्लम खुल्ला प्रयोग भइरहँदा यसको नियमन गर्नु सरकारलाई समेत चुनौती बनेको छ वातावरण विभागमा दर्ता नभई सरकारको मापदण्ड विपरीत सञ्चालन गरिएका प्लास्टिक कम्पनी कुन कहाँ छन् भनेर थाहा पाउन सकिँदैन अझ उत्पादित प्लास्टिकमा समेत कम्पनीको नाम नम्बर ठेगाना नहुँदा यसको खोजी गर्न सरकारलाई चुनौती भएको वातावरण विभागको तर्क छ विभागले वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग र नापतोल विभाग सहितको संयुक्त टोलीले केही साता अघि बजार अनुगमनका क्रममा काठमाडौँ उपत्यकामा सञ्चालन भएका 19 प्लास्टिक उद्योगले मापदण्ड पालना नगरेको पाइएपछि उनीहरूलाई सचेत गराएको जनाएको छ औपचारिक रूपमा विभागमा दर्ता भएका प्लास्टिक उद्योगले यस्ता उत्पादन गर्न छाडे पनि दर्ता नभएका प्लास्टिक कम्पनीले बिक्री वितरण गर्दा चुनौती देखिएको वातावरण विभागले जनाएको छ हामीले 40 माइक्रोन भन्दा पातालो प्लास्टिकको झोला प्रतिबन्ध गरेको हो सबै प्लास्टिक प्रतिबन्ध गरेको होइन काठमाडौँ उपत्यका तथा उपत्यकाभन्दा बाहिर पनि यो प्लास्टिकको झोला 40 माइक्रोन भन्दा चाहिँ पातालो प्लास्टिकको झोलाहरू प्रतिबन्ध गरेको विषयलाई अलिकति सुसूचित गर्नको निमित्त माइकिङ गरेर हामीले भित्रभित्री सहरका भित्री चाहिँ चोकहरूमा पनि माइकिङ गऱ्यौँ त्यस सँगसँगै हामीले एउटा टोली बनाएर चाहिँ वाणिज्य विभागसँगको सहकार्यमा पनि र वातावरण विभागको एक्लै टोलीले पनि काठमाडौँ उपत्यका र काठमाडौँ उपत्यकाका वरिपरिका जिल्लाहरूकोमा चाहिँ प्लास्टिकको झोला उत्पादनको अवस्थाको बारेमा हामीले अनुगमन गर्दाखेरि के प्रायः धेरै उद्योगहरूमा चाहिँ यो 40 माइक्रोनभन्दा पातलो प्लास्टिकको झोलाहरू प्रयोग भइरहेकै अथवा उत्पादन भइरहेको हामीले पायौँ झोलाको साइजलाई चाहिँ एउटा फिक्स गर्नुपर्छ जस्तो हामीले महसुस गरेका छौँ जस्तै तपाईँको 5 केजीभन्दा तलको सामग्री चाहिँ बोक्नको निमित्त प्लास्टिकको झोला प्रयोग गर्न नपाइने अथवा 5 केजीभन्दा चाहिँ कम वेट बोक्न सक्ने प्लास्टिकको झोला उत्पादनलाई पूर्ण रूपले निषेध गर्ने र अर्को चाहिँ प्लास्टिकको झोलाहरूलाई उत्पादकको नाम लगायत त्यो झोलाको मोटाइको बारेमा त्यो झोलाको अन्य चाहिँ केही विवरणहरू चाहिँ प्रिन्ट गर्न लगाएर चाहिँ यसलाई नियन्त्रण गर्न सजिलो हुन्छ कि भन्ने पनि तर्फ हामीले हेरेका छौँ त्यस्ता प्लास्टिकको झोलाहरू चाहिँ अनौपचारिक क्षेत्रबाट बढी उत्पादन हुने औपचारिक जुन दर्ता भएर बोर्ड राखेर चाहिँ इन्डस्ट्री खोलेर बस्नुभएकाहरूले चाहिँ भन्दा चाहिँ यो कोठाभित्र उत्पादन हुने बढी भएको हुनाले तिनीहरूलाई नियन्त्रण गर्न कठिन हुन्छ भइरहेको छ भन्ने चाहिँ हामीले महसुस पनि गरेका छौँ अब यो प्लास्टिकको झोला चाहिँ दिनेलाई मात्रै होइन लिनेलाई पनि कारवाहीको दायरामा ल्याउनु पर्ने हामीले महसुस गरेका छौँ अहिले पनि बजारमा सामान खरिद गरेर ल्याउन सहजताका लागि प्लास्टिककै झोलाको प्रयोग बढी हुन्छ तर 40 माइक्रोनभन्दा कम माइक्रोनको प्लास्टिक नकुहिने प्रकृतिको हुने लामो समयसम्म सोही रूपमा बस्ने हुँदा वातावरणमा यसको दुष्प्रभाव देखिने यसले माटोको उर्वर शक्ति घटाउने जलाउँदा जोखिम हुने र पुनः प्रयोग गर्न नसकिने भन्दै सरकारले प्रयोगमा प्रतिबन्ध लगाएको हो तथापि नागरिक भने प्लास्टिक कति माइक्रोनमा उत्पादन भएको छ भन्ने कुरा उपभोक्ता र थाहा नहुने भन्दै सरकारले यसको प्रतिबन्ध लगाउँदा पनि विकल्प दिएर मात्रै लगाउनु पर्ने तर्क गर्छन् पहिला सुरुमा विकल्पै ल्याउनु पर्छ कि जहाँसम्म लाग्छ मलाई जे चिजको पनि पहिला विकल्प नल्याइकन पहिला भत्काउने फोर्ने च्यात्ने सिद्धाउने भन्दा पहिला विकल्प ल्याउने अनि विकल्प ल्याएपछि त्यो उपभोक्ताहरूले र व्यापारीले चाहिँ त्यसको उपभोग गरेन भने अनि उनीहरूलाई कारवाही गर्ने कि के गर्ने पहिला विकल्पै छैन अनि बेकारमा यस्तो ल्याए उस्तो ल्याए भनेर मात्र त हुँदैन तर विकल्प चाहियो हो प्लास्टिकले हामीलाई नराम्रो गर्छ यो प्लास्टिक भनेको चिज युज गर्ने चिज पनि होइन होइन यो सर्दा पनि सर्दैन गल्दा पनि गल्दैन जलाउँदाखेरि पनि यसलाई पोल्दाखेरि पनि यसको चाहिँ वातावरण नराम्रो आउँछ होइन त्यसै कारणले पहिला सरकारले यसको विकल्प ल्याउनु पऱ्यो पहिला हामीहरू भनौँ न आजभन्दा 50 वर्ष अगाडि जस्तै कागजको 1 पाउ आधा पाउ त्यस्तो 1 किलो 2 किलोको चाहिँ कागजको सामानहरू बनाउनु पऱ्यो पहिला सुरुमा कारखाना
काम नहुनेहरूलाई पनि काम हुन्छ। त्यहाँबाट त्यसको लागि त्यो प्लास्टिकको लागि विकल्पको लागि चाहिँ पहिला सुरुमा चाहिँ सरकारबाट यसको चाहिँ विकल्प सुरु हुनुपर्छ जस्तो मलाई लाग्छ। सरकारले वातावरणमा दुष्प्रभाव पर्ने भन्दै 2072 सालमा यस्ता प्लास्टिक उत्पादन आयात तथा निर्यातमा प्रतिबन्ध गरेको थियो, तर अनुगमनको दायरा खुकुलो हुँदा त्यसबेला यो कार्यान्वयन हुन सकेन। अन्तत विभागले प्लास्टिकका झोला प्रतिबन्धको नीति तथा निर्णय पुनः लागू हुने गरी गत भदौ 1 गतेबाट थप कडाईका साथ प्रतिबन्ध गर्ने निर्णय गर्यो। तर दर्ता नभएका प्लास्टिक कम्पनीको बिगबिगीले पूर्ण रूपमा प्रतिबन्ध हुन सकेको छैन। यसरी प्रतिबन्ध नियन्त्रणमा चुनौती रहँदा विभागले सर्वसाधारणलाई सूचित गर्ने तथा प्लास्टिक उद्योगले आफ्नो उद्योगको नाम सहित प्लास्टिक उत्पादन गर्न नपाउने गरी कार्यविधि बनाउने योजना बनाउने भएको छ। यदि सामान किन्न कोही मान्छे चाहिँ जाँदाखेरि प्लास्टिकको झोला मलाई चाहिँ चाहिँदैन भनेर रिजेक्ट गर्ने चाहिँ बानी विकास नगरेसम्म चाहिँ यसले प्रभावकारी रूपमा चाहिँ काम गर्ने जस्तो देखिँदैन। केही उद्योगहरूबाट हामीले प्लास्टिकको झोलाहरूलाई चाहिँ जफत गरेका छौँ र त्यो जफत गरेका झोलाहरू पनि साङ्केतिक रूपमा मात्रै छ, हामीले सम्पूर्ण उद्योगलाई सिले गरेर जफत गरेको होइन। तर अबको अनुगमनमा चाहिँ 3 कुरालाई हामी विशेष त हेर्छौँ। एउटा उत्पादन गर्नेहरूले उत्पादन गरेको छ भने कारवाहीको दायरामा ल्याउँछौँ, भण्डारण गरेको छ भने जफत गर्छौँ, र प्रयोगकर्ताहरूलाई पनि कारवाहीको दायरामा ल्याउनको लागि के गर्न सकिन्छ भन्ने हिसाबले हामी हेरिरहेछौँ। यहाँ प्रयोगकर्ता भन्दाखेरि चाहिँ उपभोक्तालाई पनि बुझ्नुपर्छ। यदि बाटोमा हिँड्दा हिँड्दै कसैले 40 माइक्रोनभन्दा पातलो झोला बोकेर कुनै सामान बोकेर हिँडेको छ भने उसलाई पनि कारवाहीको दायरामा ल्याउनु पर्छ र त्यसको लागि आवश्यक पर्ने कानुनी तथा अन्य चाहिँ व्यवस्था गर्नुपर्छ भन्नेसम्म हामी सोचिरहेका छौँ। स्थानीय तहहरूलाई चाहिँ हामीले पटक पटक चाहिँ अनुरोध गरेका छौँ, लिखित रूपमा हामीले उहाँहरूसँग अनुरोध गरेका छौँ, कतिपय अवस्थामा परिपत्र गरेका छौँ र यो कार्यलाई चाहिँ प्रभावकारी बनाउनको निमित्त उहाँहरूको बजार अनुगमन लगायतको जुन प्रक्रियाहरू हुन्छ त्यसमा चाहिँ उहाँहरूले प्रभावकारी रूपमा हेर्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ, अनुरोध गरेका छौँ र त्यही अनुसार भइरहेको हामीलाई सूचना प्राप्त भइरहेको छ। कम्तीमा प्रदेश स्तरमा हामीले कार्यालयहरू स्थापना गरेर ती कार्यालयहरू मार्फत चाहिँ अनुगमनलाई अलिकति फराकिलो बनाउन सक्यौँ भनेदेखि प्लास्टिकको झोला मात्रै होइन अरू प्रदूषण नियन्त्रणका कुराहरूलाई पनि हामीले प्रभावकारी बनाउन सक्छौँ। विभागले यस्ता प्लास्टिक बिक्री वितरण तथा प्रयोग नगर्न नगराउन जनचेतनामूलक क्रियाकलाप अन्तर्गत सामग्री उत्पादन गरी उपत्यकाका मुख्य व्यापारिक स्थानमा माइकिङ गरिरहेको बताएको छ, तर यो समस्या समाधानका लागि पर्याप्त छैन। खोज खबरका लागि क्यामेरामा सुनिल कोलीका साथमा पुष्कर खतिवडा र मेनुका लम्सालको रिपोर्ट। हो, 40 माइक्रोन भन्दा पातलो प्लास्टिक प्रयोगमा पूर्ण रूपमा प्रतिबन्ध लगाउने अभियान पटक पटक दोहोरिएको भए पनि अझैसम्म त्यो पुनः कार्यान्वयनमा आउन सकेको छैन। प्लास्टिक प्रतिबन्धको कुरा न त नागरिकले पालना गरेका छन्, न त बजारका व्यवसायीले नै। अझै लुकी छिपी यस्ता प्लास्टिक उत्पादन गर्ने कम्पनीहरू सक्रिय छन्, तर दर्ता नभई मापदण्ड विपरीत सञ्चालन भएका यस्ता प्लास्टिक कम्पनी कहाँ सञ्चालन भइरहेका छन् भन्ने कुरा नै सरकारले भेउ नपाउँदा ती कम्पनीलाई हुने कारवाही र प्रतिबन्धमा चुनौती थपिएको छ। कार्यक्रममा एकैछिन ब्रेक, ब्रेकपछि मेलम्चीको पानी काठमाडौँ ल्याउने चर्चा सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। काकाकुल काठमाडौँवासीको तिर्खा मेटाउने एउटै सपना मेलम्चीको पानी जेठमा रोकिएदेखि अझैसम्म आइपुगेको छैन। वर्षौँदेखि मेलम्चीको पानी ल्याउने भनेर पटक पटक जनतालाई आस देखाइए जस्तै यो पटक पनि चाँडै मेलम्चीको पानी काठमाडौँ ल्याउने तयारी भएको भनिएको छ। 2 पटकसम्म अस्थायी रूपमा काठमाडौँ आइसकेको पानी तेस्रो पटक ल्याउने तयारी अझै अन्यलमा छ। हरेक वर्ष सडक र पुलहरू पनि भत्किने र अस्थायी मर्मत समार गरिरहनु पर्ने चक्र मेलम्ची आयोजनाको नियति बन्न पुगेको छ। यस्तोमा देशमा चुनाव नजिकिएसँगै फेरि मेलम्चीको पानी ल्याइने चर्चाको वास्तविकता के छ त? हेरौँ यो रिपोर्ट। काठमाडौँले अझै पाएन आस देखाइएको मेलम्चीको पानी। पानी उपभोग गर्न पाउने तेस्रो तयारी अझैसम्म अन्यलमा।
दीर्घकालीन संरचना निर्माण नगर्दा सरकारी ढुकुटी रित्तियो। भौगोलिक यथार्थको व्यवस्था गर्दा विकास आयोजनाको अवस्था कस्तो हुन्छ भन्ने कुरा मेलम्ची खानेपानी आयोजना अनुपम उदाहरण बन्न पुगेको छ। किनभने अझैसम्म पनि मेलम्चीको पानी काठमाडौँवासीले स्थायी रूपमा पाएका छैनन्। हिउँदमा काठमाडौँ आउने पानी वर्षाको समयमा भने बन्द हुन्छ। हरेक वर्षामा मेलम्ची आयोजनालाई वर्षाले क्षति पारेसँगै वर्षामा सुरुङ जोगाउन मेलम्चीको पानी काठमाडौँ ल्याउन बन्द गरिन्छ। यस वर्ष पनि मेलम्चीको पानी काठमाडौँ ल्याउन बल्लबाडीले क्षति पुर्याएको सडक र पुल अस्थायी रूपमा निर्माण गर्न सुरु भएको छ। हुन त यसअघि दुई पटक हिउँदमा काठमाडौँवासीले मेलम्चीको पानी चाखिसकेका छन्। यसैबीच मेलम्ची आयोजनामा भएको लगानी भ्रष्टाचार र समयको त हिसाब हुनै छोडिसक्यो। यति मात्र होइन, काठमाडौँले आश गरेको मेलम्चीको पानी उपभोग गर्न पाउने तेस्रो तयारी समेत अझैसम्म अन्योलमा छ। मेलम्चीको पानी तेस्रो पटक उपभोग गर्न पाउने तयारी नै अन्योलमा परेपछि काठमाडौँवासी मर्कामा परेका छन्। यसअघि केही समयका लागि पटक पटक गरेर दुईचोटि अवरुद्ध भइसकेको मेलम्चीको पानी वितरण फेरि सुरु गर्ने तयारीमा पनि बाधा उत्पन्न भएको छ। यस वर्ष बर्खा सुरु भएपछि गएको जेठ दोस्रो सातादेखि नै मेलम्चीको सुरुङ बन्द भएको छ। बर्खा सकिएसँगै अब फेरि स्थानान्तरण गर्ने उद्देश्यले तयारी गरेको भए पनि हेड वर्क स्थलसम्म पुग्न प्रयोग गरिने दुई सडक र पाँचवटा पुलमा क्षति पुगेको मेलम्ची खानेपानी विकास समितिले जनाएको छ। अहिले समिति पुननिर्माणमा जुटे पनि काम कहिले सकिन्छ भन्नेमा आफै अन्योलमा छ। मनसुनी वर्षा सुरु भएसँगै हेडवर्क्सको क्षेत्रमा हुन सक्ने क्षतिलाई मध्यनजर गर्दै जेठ दोस्रो सातादेखि नै आयोजनाको मुहान बन्द गरिएको थियो। मेलम्ची खानेपानी विकास समितिका अनुसार बर्खा सुरु हुनुभन्दा अघि नै पानी पथान्तरण गर्ने सुरुङको ढोका बन्द गरिएकाले धेरै क्षति पुगेको छैन। अस्थायी रूपमा जुन पानी ल्याउने प्रबन्ध मिलाएका छौँ, यसमा चाहिँ पानी ठिक ल्याउने कुनै पनि संरचना छैन। होइन, नदीमा चाहिँ बाढी गइरहेको अवस्था र धमिलो पानी भएको अवस्थामा त्यो धमिलो पानी सुरुङभित्र पसाउँदाखेरि भविष्यमा सुरुङ सञ्चालनमा समस्या पर्न सक्ने भएकोले यो बर्खायाममा सुरुङ सञ्चालनको काम बन्द गरिएको हो। र बर्खायाम सकिएपछि मनसुन पनि अब लगभग सकिएको जस्तो देखिएको छ। होइन, त्यसकारण हामीले चाहिँ अस्थायी रूपमै भए पनि बाटो पुलहरू बनाएर चाहिँ हेडवर्क्समा पुग्छौँ, त्यसपछि पानी पठाउने काम हुन्छ। यसरी समयमै सावधानी अपनाउँदा गएको वर्ष जस्तो ठुला ठुला ढुङ्गा तथा ग्रेगा नल्याएकोले यसपालि पानी ल्याउन त्यति कठिन नहुने समितिको विश्वास छ। तर सडक र पुल तत्कालका लागि अस्थायी रूपमा बनाउनु पर्नेछ। अस्थायी पुल तथा सडक निर्माणका लागि समितिले 10 करोड बजेट विनियोजन समेत गरेको छ। आयोजनाको अस्थायी सञ्चालनको व्यवस्था मिलाएका थियौँ। होइन, बर्खायाम पछि यो वर्ष पनि बर्खायाम सकिएपछि हामीले अस्थायी रूपमा पानी पथान्तरणको लागि काम गरिरहेका छौँ। अहिले सबभन्दा पहिले हामीले प्रवेश माग बनाउनलाई चाहिँ निर्माण व्यवसायलाई निर्देशन गरिसकेका छौँ। केही हप्तामा निर्माण व्यवसायले अस्थायी पुल र सडक खोल्ने छ। होइन, यसपछि हामी हेडवर्क्समा आवश्यक सफाई तथा गेटहरूको मर्मतको कामहरू गरी पानी पथान्तरण गर्नेछौँ। हामीले तत्कालै निर्माण व्यवसाय र परामर्शदातालाई परिचालन गरेका छौँ। उहाँहरूबाट स्थलगत निरीक्षण पनि गरिसकिएको छ। पोहोर सालको भन्दा अस्थायी रूपमै बाटो र पुलहरू बनाउन चाहिँ के समय लाग्ने जस्तो देखिन्छ भन्नुभएको छ उहाँहरूले। तैपनि यथाशीघ्र हामीले निर्माण व्यवसाय परिचालन गरिसकेका हुनाले हामी छिटोभन्दा छिटो हेडवर्कसम्म पुगेर पथान्तरणको काम गर्छौँ। करिब दुई दशकको पर्खाइपछि 2077 चैतमा काठमाडौँवासीले परीक्षण स्वरूप मेलम्चीको पानी पाएका थिए। तर 2078 असार 1 गतेको बाढीले पूर्ण रूपमा क्षति बनाएको थियो। त्यस बखत अस्थायी संरचना बनाई 9 महिनापछि गएको वैशाखमा काठमाडौँमा मेलम्चीको पानी पथान्तरण गरिएको थियो। यसपटक पनि पुनः पानी ल्याउने योजनाबारे काठमाडौँवासी विश्वस्त छैनन्। सरकारले ल्याउन चाह्यो भने यो 2 महिनाभित्रमा आउँछ, आइसकेको पानी हो। मलाई जिम्मा दियो भने म तपाईँको यो 2 महिनाभित्रमा ल्याएर सबै जन यो यहाँ पूर्वाधार तयार भइसकेको छ, काठमाडौँवासीलाई म पानी खुवाइदिन्छु। सरकारले चाह्यो भने 2 महिनाभित्रमा पानी आउँछ, त्यो नचाहेर। यो कुरा त मलाई विश्वासै लाग्दैन। किन भन्नुहुन्छ भने पानी त ल्याएँ,
अब कस्तो हुन्छ भने अब करोडौँ चाहिँ उनीहरूले लगानी गरे होइन करोडौँ लगानी गर्दा अब केही समय त पानी पुर्याउनु पऱ्यो भनेर चाहिँ तिनीहरूले केही समयलाई ल्याइदिए हुन् तर यसलाई दीर्घकालीन रूपमा ल्याएनन् क्या नेताहरूले होइन अब मलाई चाहिँ कस्तो लाग्छ भने हामी सानो छोरादेखि नै मेलाम्चीको पानी काठमाडौँ जान्छ भनेर चाहिँ छ कक्षादेखि पढ्यौँ अब अहिले हामी यति ठुलो हुँदासम्म मेलाम्चीको पानी आएन अब यसमा के लाग्छ भने मलाई यो कमिसनहरू हुन्छ नि जुन कमिसनको खेल चाहिँ जस्तो लाग्छ जस्तै अब एउटा सरकार आउने त्यसले अब कमिसन खाने अब त्यो बनिहाल्यो भने त कमिसन खाने चाहिँ कम भयो नि त होइन त्यही हिसाबले पनि अब आउला जस्तो मलाई लाग्दैन किनभने के समय आउँछ फेरि भत्काइ नै बिगारिहाल्ने जस्तो म देख्छु कि यसरी लामो समय र ठुलो बजेट खर्चिएर पनि अस्थायी संरचना निर्माण गर्दाको परिणाम काठमाडौँवासीले वर्षेनी खेप्नु परेको छ बाढीको समस्या स्थायी रूपमा समाधान नहुँदासम्म सावधानीका उपायलाई प्राथमिकता दिनुको विकल्प मेलम्चीसँग छैन त्यसैले अस्थायी मर्मत सम्मारका लागि पनि आयोजनाले दीर्घकालीन व्यवस्था अप्नाउनु पर्छ यस अलावा मेलम्ची क्षेत्रका स्थानीयसँग गरिएको सम्झौता कार्यान्वयनमा पनि आयोजना इमान्दार हुन आवश्यक छ यस्तै मेलम्चीको पानी आपूर्तिमा चुनावको प्रभाव पर्न दिनु हुँदैन यसका लागि आयोजनालाई राजनीतिक विवादमा पर्न नदिन सम्बन्धित अधिकारीहरू बढी सावधान हुनुपर्छ साथै पानी वितरण प्रणालीको सुधारमा पनि आयोजनाको ध्यान जाओस् खोज खबरका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेनुका लम्सालको रिपोर्ट हो अघिल्लो वर्ष बाढीले ठुलै क्षति पुर्याउँदा पनि संयोगले सुरुङमा बाढीको पानी पस्न नपाएकाले आयोजना लामो समयका लागि बन्द गर्नु परेन यस वर्ष त झन् बेलैमा सुरुङ बन्द गरेर सुरक्षाको उपाय आयोजनाले अप्नायो फलस्वरूप हिउँद लाग्ने बित्तिकै पानी आपूर्ति गर्न सक्ने अवस्थामा आयोजना पुग्यो बाढीले पनि अपेक्षाकृत ठुलो क्षति नगरेको जानकारी आयोजनाका अधिकारीले दिएका छन् यसैले छिट्टै नै पानी काठमाडौँ आइपुग्ने विश्वास गर्न सकिन्छ तथापि मेलम्चीको पानी उपभोग गर्न पाउने तेस्रो तयारी अझैसम्म अनियोलमै छ यता कतिले त यो हल्ला केवल चुनावी फन्डा मात्र भएको शंका गरेका छन् त्यसैले विकास निर्माण र आयोजनाका काममा राजनीतिकरण हुन दिनु हुँदैन हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570604 फोन पनि गर्न सक्नुहुन्छ लुकेका र लुकाइएका खबर निरन्तर जारी छ नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार